ललितपुर घटनामा दुई दिनको बच्चा लिएर अस्पतालबाट फर्केकै साथ पुरै परिवार नै सखाप ललितपुरको कन्जेश गाउँपालिका चार नल्लुको एउटा घरको ढोका बिहानको सात बजेसम्म पनि खुलेन यो टोलमा पाँचवटा मात्रै घर छन् काइरी स्याङ्जा तानको घर बन्द भएको सोमबार बिहान छिमेकले देखे दुईवटा झ्याल र एउटा ढोका भित्रीबाट बन्द थिए एक तले दुई कोठा घरभित्र जाने अरू बाटा थिएनन् झ्यालको फ्रेम मात्रै थियो काँच लगाउन बाँकी छ तर प्लास्टिकका बुढाले दरो गरी बन्द गरिएको छ बाहिरबाट बोलाउँदा कोही पनि बोलेन घरको अर्को कोठामा राखन धरन र भान्सा थियो परिवारका छ जनै एउटै कोठामा सुत्थे काइलिका श्रीमान पहिले बितेका हुन् र उनका तीन छोरा छन् टिएका भएका जेठा छोराको घर नजिकै छ अरू घर पनि आफन्तकी घर हुन् टोलमा हल्ला खल्ला भइसकेपछि कायली छोरीलाई खबर गरियो पाँच मिनटको दूरीमा उनकी छोरीको घर छ र खबर पुगेपछि उनी आतीदै आइन् टोलका मान्छेहरू जम्मा भइसकेका थिए र त्यसपछि एउटा झ्याल फोडेर उनीहरू भित्र पसे कोठाभित्र सबै मस्त देखिन्थे दुईवटा खाटमा दुई दुईजना भुइँमा दुईजना थिए सबैले सिरक ओरि लाग्थ्यो सबै मस्त निद्रामा छन् तर झ्याल कोही पनि बाँकी नै उनीहरू अटकल काटेर हतार हतार उनीहरू दुईजनालाई अस्पताल कुदाए सोही ओडाका अध्यक्ष तीर्थ घलानलाई फोन गरेर घटनाको बारेमा जानकारी गराए तीर्थले तत्कालै प्रहरलाई खबर गरे इलाका प्रहरी कार्यालय कोजेन सिसोमबाट प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी घटना स्थल तर्फ लाग्यो चापा गाउँ वृत्तबाट पनि डिएसपी नेतृत्वमा अर्को टोली गयो यता ललितपुर प्रहरी परिसरबाट एसएसपी विनोद पोखरेल पाटन अस्पतालबाट फरेन्सिक डाक्टर सहितको टोली लिएर घटना स्थल पुगे उनीहरू पुग्दा चारजनाको मृत्यु भइसकेको थियो पचपन्न वर्षीय काइली स्याङजा तान र उनकी बुहारी बाइस वर्षीय सुषमा र माइला छोरा तर्फ कि नातिनी नौ वर्षीय आशिष र पाँच वर्षीय नातिनी आसमाको मृत्यु भएको पुष्टि भयो डाक्टर सहितको टोली नपुग्दै पाटन अस्पतालमा लागिरहेका दुई दिनका शिशुको पनि ज्यान एकजना मात्रै जीवित रहे सुवासको पनि अहिले पाटन अस्पताल उपचार भइरहेको छ उनको अवस्था एकदमै जटिल रहेको डाक्टरले बताएको ललितपुरका प्रहरी प्रवक्ता एसपी सिद्ध विक्रम शाहले जानकारी उनको अहिले उपचार भइरहेको छ त्यही दिन फर्किएका थिए अस्पतालबाट छुहारी सुषमा आइतबार मात्रै थापाथली था स्थित प्रसुस्ति गृहबाट घर फर्किएकी तिन र शनिबार पनि अस्पतालमै सुत्किरी भएपछि आइतबार अस्पतालले डिस्चार्ज गरेको थियो नर्मल डेलिभरी भएपछि उनीहरूको अस्पताल बसाइ लम्बिएन सुभाष आइतबार साँझ छोरा र श्रीमती लिएर घर फर्किएका थिए र सुत्केरी बच्चालाई चिसोबाट जोगाउन फिनिसिङ नसकेको घर पालहरू थियो आइतबार बेलुकी खाना खाएर आगोको फुङ्रो लिएर सुत्ने कुठामा पुगे उनीहरूलाई रोजगारीका लागि विदेशमा छन् र माइला दाई भाउजू दुईजना केटा केटी पनि बस्थे र छोरी हजुरआमासँग सँग सुति काकासँग सुते अबिरसम्म सुत्केरी र बच्चालाई सकी सेक ताप गरेर उनीहरू फुङ्रो ननिभाइ सुतेछन् अनुसन्धानका लागि घटनास्थल पुगेर फर्किएका ललितपुरका एक प्रहरी

अब आउनु सम्बद्ध राख्ने नेपालीहरू नागरिक समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसाय पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए सबै मुल्कहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको राष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन् त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुग्ने पुगाउनेमा मित्र राष्ट्र दात्री निकाय क्षेत्रीय एवं राष्ट्रिय संघ संस्थाहरू प्रति पनि सरकारले बैठकले विभिन्न प्राप्त गर्ने र अदालत पाटनका न्यायाधीश अरू रमेश कुमार पोखरेल र यमुना भट्टराई शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुसी प्रसादहरूलाई तोक्ने निर्णय गरिएको छ त्यसै राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ खानेपानी महसुल निर्धारण अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद नियुक्त गरिएको प्रवक्ता कार्किरी जानकारी दिनुभयो सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ अब आउनु अर्को समाचार अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगे अमेरिका सातवटा सातवटा साडी नेपाल आइपुगेका हुन् तेइस फेब्रुअरी अर्थात ग्यार फागुनमा अमेरिकाको सिङ्गो सिङ्गागोबाट हिराइएको उक्त साडीहरू कतारको राजधानी दोहा भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै तिन दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल स्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टर सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ भारतको नयाँ दिल्लीसम्म कतार एयर बेजमा ल्याइएका साडीहरू नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए नेपाल ल्याएका साडीहरू मध्ये दुईवटा शक्ति शत प्रतिशत शुद्ध होलिस्टन जातका हुन् भने पाँचवटा शत प्रतिशत शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए शुक्रबार आइपुगेको साडीहरू अहिले काठमाडौँ आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको प्रजनन कार्यालय पोखराले पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ भट्टली अनलाइन खबरसँग भने चङ्ग बहादुरले एक हजार नौ सय सातमा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याइ आयोजनाको दावी छ नेपाल ल्याइका मध्ये दुईवटा साडी शुद्ध र पाँचवटा जर्सी कान् र दसदेखि उमेरका यी साडीहरूको कुल दुई हजार पोखरासम्म पुर्याउन कुल एक करोड तिस लाख सप्लायर्सले ठिक्का पाएको आयोजनाले जनाएको छ दुध का, का लागि किसानले व्यावसायिक रूपमा पारेको गाईमा उन्नत जातको नष्ट्न सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत संकलन हुने स्थानीय नेपाली गाईलाई क्रस

राष्ट्रिय रूपमा अस्वीकृत विरुद्ध देशव्यापी संघवा सरकारले राष्ट्रका साथ सफल पार्न लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी छ कम्युनिष्ट पार्टी दुई मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ यसलाई विरुद्धमा आन्दोलनमा योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौ विज्ञप्तिमा भनिएको छ नेपाल बन्दको घोषणा सहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद किरण नेकपा मसालका

प्रहरी सुरक्षा दिएको छ शङ्कास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ काभ्रे कोनिपामा एउटा अहिले पुल बजारको सडक खण्ड शङ्कास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटना पुगिसकेको छ अब आउनु अर्को समाचारतर्फ लागौँ

पुरा जानकारीको लागि यो भिडियोलाई स्रोत सेयर गरिदिनुहोला यसै गरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन् यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यले कास्कीमा दर्ता गर्न खोजेकी थिइन् तर त्यस बेला प्रहरी घटना स्थल तनहु भएकाले त्यही जान भनेको थियो त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन् उक्त जाहेरीमा यस्तो छ उल्लेख भएको विवरण हेर्नुहोस् म जाहेरीवाला परिवर्तन जिल्ला उन्चालिस अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित पाँचजनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष छोरा कि विगत तीन वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाइ सुर साम्रो भएको कारण सामाजिक चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन् यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन् विगत अन्दाजी तीन, तीन महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा तिति धेरै मन नलगाउने एकहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समिदले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र र म समितले छोरीको पहिचान पहिलाको हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौरासिता देखेपछि उनलाई निकै अनुरोध गरी आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेर जाहेरिदिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पलसा दुई हजार सतहत्तर छ महिना बाइस गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ कमिक रूपमा नाबालक छोरीसँग भेट हुँदा निजपूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई लागि धेरै रे नै हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन् निज पल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितोन बाक्लुङ तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ यस दुई हजार सतहत्तर बाह्र महिना एकतिस गति बाक्लुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह थापा समेतका कलाकारसँग नाबालिका छोरी पनि गाडीमा बाक्लुङको गलकुट गएको उक्त स्थान जाँदा र र निज प्रतिवादी छोरी सिटमा यात्रा गर्दाको बखत समेत दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने जिस्काउने समात्नी जस्ता कार्य समेत गरेका र मिति दुई हजार अठसठी जिम एक महिना दुई गति काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन र काठमाडौँको बसाईमा सामान्य भेटघाट गर्दै आएका रहेछन् त्यसपछि छोरी घरमा आइ एक हप्ता अघि बसे पश्चातमा भेटघाटको लागि काठमाडौँ जानु भएको हुँदा मृत्यु दुई हजार अठसट्ठी एक महिना चौध गति साँझ बाह्र बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका उडा नम्बर चार दुली गैडा स्थित प्रतिवादीको सिन्चानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवसरमा नापा

हेर्च विचार गरेको बहान समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निष्पूर्ण विक्रम शाह पलशाहलाई कडा कार्यवाही गरी बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई अनुसार वर्ष भन्दा कानुनलाई राखिएको शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले सत्र वर्षकी कि भएकी छन् तर प्रहरी पलशाहलाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ छाहरी दर्ता गर्दा गर्नु अघि प्रहरी नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो यसअघि पनि नाबालिकाले पल जाहेरी दिन कदम चालेको केही दिन अगाडि उनी कासके प्रहरीमा जाहेरी लिन पुगेको थिइन् तर प्रहरी अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो यसबीचमा बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन् नायक पल्ली एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकार गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका सत्र वर्ष के नेपालको कानुनले अठार वर्ष भन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करण मान्छ कानुनमा कडा सजाएको ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै अडियोमा पलको भाना